सिमिलर इन्स्टिट्युसन छ अनि प्रधानमन्त्री त हरेकमा जाँदा जाँदै कामै गर्न पाउनुहुन्न त्यसैले रिथिङ चाहिँ गर्नुपर्छ यति मैले रिक्वेस्ट गरेँ मैले 2-3वटा कुरा मैले बुझेअनुसार दिज आर द थिङ्स आई निड टु वर्क एन्ड आई विल वर्क एउटा चाहिँ नि प्रिभेन्सनमा फोकस गर्नुपर्छ रादर देन ट्रिटमेन्ट सो त्यो करिकुलममा कसरी इन्टिग्रेट गर्ने हो त्यसैले मेरो विचारमा यहाँ आवश्यक पर्ने चिकित्सकीय जनशक्ति कर्मचारी र यसलाई अलि फराकिलो बनाउने के उपायहरू छन् त्यसको निम्ति आजैदेखि काम सुरु गरेर यो स्वास्थ्य केन्द्रभित्र यो शिक्षा केन्द्रभित्र धेरै मान्छे हटाउने स्थिति देशकै जिम्मेवारी बोकेको त्रिभुवन विश्वविद्यालयको छातामुनि हामी रहेका हामी र नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट सहयोग पाउने हामी यस सेन्टरले विश्वविद्यालयलाई गर्व गर्न लायक संस्थाको रूपमा उभिएर सहयोग गरेको छ भन्ने हामीले ठानेका छौँ त्यसै गरेर सो आज चाहिँ नि म सबै यहाँहरू उपस्थित सम्पूर्णमा एउटा रिक्वेस्ट गर्न चाहन्छु यो पोलिटिसियनहरूलाई बोलाएर पदाधिकारीहरूलाई बोलाएर गर्ने यो वार्षिक उत्सव चाहिँ नि वी निड टु स्टार्ट रिथिङ्किङ दिस है इट वाज नट इन माई स्केड्युल आई अन्डरस्ट्यान्ड प्रधानमन्त्रीजी आउनुपर्ने थियो उहाँको हाम्रो एउटा कार्यक्रम भइरहेछ 16th योजनामा छलफल भइरहेछ सो उहाँ आउनु सक्नु भएन उहाँले मलाई पठाउनु भयो तर म चाहिँ नि यहाँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु लेट्स टेक द्याट फर्स्ट स्टेप अर्कोचोटि चाहिँ नि यो सम्मान एक्चुली भेरी सिनियर डक्टर्स रिटायर्ड डक्टर्स नर्सेसहरूबाट हुनुपर्ने न कि म पोलिटिसियनबाट यो अर्को वर्ष चाहिँ नि जब 16औं वर्षमा जान्छौँ त्यति बेला लेट्स रिथिङ्क दिस प्रोटोकल देयर इज नथिङ द्याट इज प्रिभेन्टिङ अस फ्रम रिथिङ्किङ सो त्यो एउटा मैले रिक्वेस्ट गरेँ दोस्रो मेरो म पास 2 वर्षमा यता 2 चोटि आएँ एकचोटि साथीलाई लिएर आएँ अर्को अस्पतालबाट उसको हार्ट एट्याक भएको थियो अनि यहाँ ल्याएर डक्टर्सहरूले हेल्प गर्नुभयो हि स्टिल लिभ्स थ्याङ्क यू भेरी मच त्यसपछि दोस्रो पोहोर साल मैले मेरो बुवालाई लिएर आएँ इमर्जेन्सीमा गाडीको हेजर्ड लाइट अन गरेर ल्याएँ र त्यही कुरा मैले अघि पनि हाम्रो सर म्यामहरूलाई रिक्वेस्ट गरेँ हाम्रो यो कार्यक्रमहरू गर्दै गर्दाखेरि त्यो इमर्जेन्सीको बाटो एकदम महत्त्वपूर्ण छ म एउटा साधारण नागरिक भएको भए र मैले मेरो बुवालाई फेरि इमर्जेन्सीमा मेरो आफ्नै गाडीमा हेजर्ड लाइट बालेर ल्याउनु परेको भए आई वुड नट नो कहाँ जाने कि अब त्यो डाइभर्सन छ मेरो एउटा रिक्वेस्ट चाहिँ नि अब यस्तो प्रोग्रामहरू गर्दै गर्दाखेरि आई थिङ्क वी सुड पुट पेसेन्स एट द सेन्टर अफ द केयर त्यसकारण त्यो इमर्जेन्सीको बाटो र त्यो एकदम एङ्जाइटीमा भएको फ्यामिलीलाई पनि ध्यानमा राखेर अर्को पटक चाहिँ नि हजुरहरूले रिथिङ गरिदिनु हुन्छ होला यो अर्गनाइजेसन भनेर पनि मैले रिक्वेस्ट गरेँ अनि अर्को जुन अघि म्यामले भन्नुभयो सुनाउनुपर्छ भनेर लु एभ्री मिनिस्टरको माई मिनिस्ट्रीको डोर इज अलवेज ओपन यो वी निड टु आई थिङ्क मुभ अवे फ्रम दिस ट्रेडिसनल प्र्याक्टिस अफ यो समारोहमा सुनाउने भनेर यो अहिलेको नीति तथा कार्यक्रम एक्चुली म नीति तथा बजेटमा काम गरिरहेको थिएँ अहिले म यहाँ छु सो यो कुरा एक्चुली इफ आई न्यू इट इन द बजेट आई वुड हेभ बिन एबल टु वर्क इट आउट देयर अब यहाँ बसेर त आई एम नट एबल टु वर्क होइन सो इमेजिन एट सम पोइन्ट इन टाइम इन फ्युचर हाम्रो देशमा 365 सिमिलर इन्स्टिट्युसन छ अनि प्रधानमन्त्री त हरेकमा जाँदा जाँदै कामै गर्न पाउनुहुन्न त्यसैले रिथिङ चाहिँ गर्नुपर्छ यति मैले रिक्वेस्ट गरेँ मैले 2-3वटा कुरा मैले बुझेअनुसार दिज आर द थिङ्स आई निड टु वर्क एन्ड आई विल वर्क एउटा चाहिँ नि प्रिभेन्सनमा फोकस गर्नुपर्छ रादर देन ट्रिटमेन्ट सो त्यो करिकुलममा कसरी इन्टिग्रेट गर्ने हो आई विल रिभ्यू एउटा त्यो अनि अर्को मलाई एकजना विशिष्ट डक्टरले भन्नुभएको थियो एउटा बडीबाट 8जना व्यक्तिहरू चाहिँ नि वी क्यान मेक पिपल लाइक त्यो क्याडेभरबाट 8वटा अर्गन्स हार्भेस्ट गर्न मिल्छ भनेर अब हामीले काम गर्नुपर्ने चाहिँ नि अर्गन डोनेसन स्टोरेज र मेबी त्यो पोलिसीमा पनि काम गर्नुपर्छ होला सो यो म सम्बन्धित हाम्रो स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भन्छु नै र त्यो सँगसँगै मैले एउटा रिक्वेस्ट पनि गरेँ यहाँ विद्यार्थी साथीहरू पनि हुनुहुन्छ द टाइम आई मिट विद्यार्थी साथीहरू इज वेन दे हेभ समथिङ टु कम्प्लेन अबाउट त्यसैले मैले प्रशासनमा एउटा रिक्वेस्ट पनि गरेँ विद्यार्थीहरूको ग्रिभेन्स मेकानिजमको लागि एउटा एकदम चुस्त मेकानिजम गरिदिनु भयो भने मन्त्रालयको ढोका घरले घचघचाउनै पर्दैन त्यसमा पनि मैले एउटा अनुरोध गरेँ र त्यो सँगसँगै अहिले 2जना साथीले पूर्ववक्ताले भन्नुभयो 1% एडभोकेटेड फर डिसेन्ट्रलाइजेसन अफ सम सेन्टर्स लाइक दिस
मैले हजुरहरूसँग बुझ्न खोजेको इज द्याट इज प्रब्लली समथिङ अ पोलिटिसियन सुड बी सेइङ, हजुरले भन्नुभयो। तर म चाहिँ के भन्छु भन्दाखेरि इज फर हाम्रो जति पपुलेसन छ, डज इट एक्चुली मेक सेन्स टु ह्याभ 7 transplant centers or not? Or should we actually focus on having the policy so we can have multiple organs go harvesting and transplant? एउटा त्यो पनि होला। र अर्को अब बल्कुमा बनाइराख्नु भएको छ, अगेन फ्रम फेडरलिजम पर्सपेक्टिभ, इज इट मेक सेन्स टु हेभ इट इन काठमाडौँ डिसेन्ट्रलाइज, राइट? सो यो कुरा चाहिँ नि छलफल गरौँ। यही छलफल गर्नको लागि चाहिँ नि इट वुड बी गुड हामी सँगै बसेर कुराकानी गरौँ। अनि माई डोर्स आर अलवेज ओपन। यो सेन्टरको लागि मैले जे गर्न सक्छु फ्रम माई लाइन मिनिस्ट्री एज अ पिपल्स रिप्रेजेन्टेटिभ, त्यसको लागि त म जहिले तत्पर नै छु। यो भन्दै आई वुड लाइक टु एन्ड। अनि कङ्ग्रेचुलेसन्स भेरी मच हजुरहरूको वार्षिक उत्सवको लागि। थ्याङ्क यू। मनमोहन सेन्टर छुट्टै संस्थाको रूपमा कुरा गरेर विषय पूर्ण हुँदैन। योसँग शिक्षण अस्पताल पनि जोडिन्छ। त्यसैले समग्रतामा मनमोहन सेन्टर र शिक्षण अस्पताल सँगसँगै हामीले विषयहरू उठान गर्न सक्नुपर्छ। नेपालको उपचारको हब हो यो। यहाँ जति उपचार गर्न नेपालमा अर्को कुनै अस्पतालमा बिरामीहरू जाँदैनन्। यसले जति सेवा गैर निजी क्षेत्रबाट कसैले पनि दिएको छैन। त्यसैले यहाँ सेवा प्रदान गर्ने आदरणीय चिकित्सकहरू, आदरणीय स्वास्थ्य कर्मीहरू, आदरणीय नर्सहरू, प्रशासनमा काम गर्ने सम्पूर्ण कर्मचारी मित्रहरू, अरू क्षेत्रमा काम गर्ने सबैप्रति म राज्यको जिम्मेवारी तपाईको कर्मनिष्ठका कारणले केही हदसम्म पूरा भएको छ, त्यसका निम्ति म तपाईहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो उपचार केन्द्र मात्र होइन, यो शिक्षण केन्द्र पनि हो। यसले उपचार कसरी गर्ने भनेर सिकाउँछ। उपचार गर्नका निम्ति जक्से जनशक्ति, विशिष्ट जनशक्ति यसले उत्पादन गर्छ। आजको दिनमा हामीहरू नेपालको राजनीतिमा के कुराको प्रतिस्पर्धा छ भने मैले कसैलाई भनेको होइन, म आफैलाई भनेको हो। सामाजिक सुरक्षा कसरी उपलब्ध गराउने, रोग लागेकाहरूलाई कसरी राहत प्रदान गर्ने, यो नराम्रो मैले भनेको होइन। योभन्दा राम्रो के हुन्छ भने रोगै लाग्न नदिन राम्रो हुन्छ। त्यसैले हाम्रो चिकित्सा अध्ययन प्रणालीभित्र उपचार गर्ने मात्र होइन, रोग नलाग्ने चेतना विस्तार गर्ने पाठ्यक्रम पनि थपिनुपर्छ। त्यस निम्ति विशिष्ट व्यक्तिहरू, विशिष्टता हासिल गरेका योग्य चिकित्सकहरू पनि उत्पादन गर्नुपर्छ। यसले उपचारको विधि मात्रै सिकायो, रोग नियन्त्रणको विधि सिकाउन सकेन, त्यो चेतना विस्तार गर्न सकेन। त्यसलाई थप्नुपर्छ भन्ने मलाई लाग्छ। मैले देखेको शिक्षण अस्पताल अथवा मनमोहन केन्द्र असाध्यै साँघुरो छ। असाध्यै धेरै भिड, कोलाहल, मान्छे यहाँ पाएसम्म अन्त उपचार गर्न जाँदैन। त्यो चाहे भिआइपी होस्, चाहे एकदम धेरै पैसा भएको धनी मानिस होस्। यहाँ गुणस्तरीयता पनि त्यही अनुसार प्रदान गरिएको छ। नेपालको सन्दर्भमा कतिले स्वास्थ्य सेवा प्राप्त गरे भन्ने कुरा होइन, कतिले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरे भन्ने विषय महत्त्वपूर्ण हो। त्यसैले स्वास्थ्यमा पनि गुणस्तरीयताको कुरा गरिरहेका छौँ। गुणस्तरहीन स्वास्थ्य भनेको के हो? दैनिक हात अपरेसन गर्नु पर्यो भने देब्रे हातको अपरेसन गरिनु होइन। स्वास्थ्य कहिले पनि गुणस्तरहीन हुँदैन, गुणस्तरीय मात्रै हुन्छ। त्यसैले यो भिड, यो खालको आकर्षण, यसलाई व्यवस्थित गर्नका निम्ति हामीले शिक्षण अस्पताल मनमोहन सेन्टरलाई अलि फराकिलो बनाउन सक्नुपर्छ। त्यसको निम्ति यो दुईटा शिक्षण अस्पताल र मनमोहन सेन्टरलाई छुट्याउँ मैले भनेको होइन। यहाँको प्रशासनिक इकाइलाई अन्त कतै सार्न सकिन्छ कि, अरू इकाइहरूलाई यहाँबाट अन्त कतै लान सकिन्छ कि? केही वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयले यसको लागि ठाउँ छुट्याएको भनेर मैले सुनेको थिएँ। त्यतातिर लान सकिन्छ कि? राज्यले नयाँ संस्था निर्माण गरेर खर्च गर्न सक्दैन, भइरहेको संस्थालाई व्यवस्थित गर्यो भने धेरैलाई स्वास्थ्य सुविधा उपलब्ध गराउन सक्छ। त्यसैले यो संस्थालाई विस्तार गरियो एकदम खुला मनले। अघि रत्नमणिज्यूले अघि एकछिन अगाडि अनिल सरले मलाई भन्नुभएको थियो, आवश्यक कर्मचारी छैन, ओएनएम गरेर कर्मचारी थप गर्न सकिँदैन। त्यसैले मेरो विचारमा यहाँ आवश्यक पर्ने चिकित्सकीय जनशक्ति, कर्मचारी र यसलाई अलि फराकिलो बनाउने के उपायहरू छन्, त्यसको निम्ति आजैदेखि काम सुरु गरेर यो स्वास्थ्य केन्द्रभित्र, यो शिक्षा केन्द्रभित्र
धेरै मान्छे हटाउने स्थिति, बिरामीले पनि अलि आनन्द पाउने अवस्था, अलि शान्ति पाउने अवस्था निर्माण गरिनुपर्छ। यो असाध्यै आवश्यक छ। माननीय मन्त्रीज्यूलाई एउटा आग्रह गर्न चाहन्छु, अर्को चुनौती हामीलाई थपिएको छ। आज रत्नमणिजी यहीँ हुनुहुन्छ, हामीसँगै पढेको। अनिल सर यहीँ हुनुहुन्छ, सूर्य देवकोटालाई उता पछाडि देखेको छु। अब हाम्रो चुनौती के हो भने उहाँहरू जस्तालाई नेपालमै कसरी राख्ने हो। उहाँहरू त बस्नुभयो, जानुहुन्न। उहाँहरू जस्तै पछिल्लो पुस्तालाई नेपालमा कसरी राख्ने हो। त्यसैले अब अस्पतालहरू खोलिन सक्छन्। ती अस्पतालमा यस्ता विशिष्ट चिकित्सकहरू नहुने खतरा पनि बढेर गएको छ। त्यसैले त्यसतर्फ पनि हाम्रो नीतिले विशेष ढङ्गबाट सम्बोधन गर्ने स्थिति बन्नुपर्छ। स्वस्थ नागरिक नभएको देश विकसित हुन सक्दैन। आजको दिनमा सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। त्यस निम्ति राज्यले यो विषयलाई कति प्राथमिकतामा राखेको छ। आजको महत्त्वपूर्ण विषय नीति निर्माण गर्ने सन्दर्भमा यो हो भन्ने मलाई लाग्छ। त्यसैले हामीहरूले स्वास्थ्यलाई आम नागरिकको पहुँचमा पुर्याउनका निम्ति 16 वर्षको किशोरी या किशोर मुटुमा पाल परेर मृत्युवरण गर्न बाध्य हुन्छ। अनि हामी यो देशलाई लोकतान्त्रिक समाजवादी देश भनेर भनिरहेका छौँ। त्यसैले मेरो विचारमा सबै कुरा प्राइभेट सेक्टरले चलाउन मिल्दैन, सबै कुरा राज्यले चलाउन पनि मिल्दैन। स्वास्थ्य, शिक्षा, न्याय सबै मान्छेको पहुँच हुने स्थिति बन्नुपर्छ। त्यसकारण आज हामीले अस्ति मात्रै 18औं लोकतन्त्र दिवस मनायौँ। मैले सुरुमा भनेको थिएँ, मैले आफैलाई भनेको, मैले खालि करेक्सन गर्ने, दबाब सिर्जना गर्न सकिन्छ कि भनेर यो मैले भनेको, निराशा बढाउन मैले भनेको होइन। लोकतन्त्र भनेको बाई द पिपुल, फर द पिपुल, टु द पिपुल। जनताले जनताबाट र जनताका लागि गरिने शासन व्यवस्था। हामी कहाँ सत्ताले सत्ताका लागि जनतामाथि गरिने शासन व्यवस्थाको अभ्यास हामीले गरिरहेका छौँ। त्यो लोकतन्त्र होइन। त्यस्तो लोकतन्त्रको परिकल्पना हाम्रो संविधानले पनि गरेको छैन। त्यसकारण लोकतन्त्रमाथि भएको जुन खालको व्यतीति छ, सम्माननीय प्रधानमन्त्री आउनुहुन्छ र यो कुरा भनौँला, तपाईँबाट करेक्सन हामीले अपेक्षा गरेका छौँ। तपाईँले चाहनुभयो भने हुनसक्छ। प्रधानमन्त्री हुने कुरो ठुलो भएन, प्रधानमन्त्री भएर के गर्नुभयो त्यो कुरा चाहिँ महत्त्वपूर्ण भयो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यी विशिष्ट महानुभावहरूलाई साँची राखेर त्यो कुरा भनौँ भन्ने मलाई लागेको थियो। माननीय मन्त्रीज्यूलाई यो कुरा लगिदिने आग्रह गर्दै हामीले समग्र लोकतन्त्र, पूर्ण लोकतन्त्र प्राप्तिका निम्ति सङ्घर्ष गरेका हौँ। हाम्रो लोकतन्त्र एकदमै अपूर्ण भयो। पूर्ण लोकतन्त्र प्राप्तिका निम्ति फेरि पनि स्वास्थ्यको निजीकरण, शिक्षाको निजीकरण धेरै स्वाभाविक छैन। यसलाई आम मानिसको पहुँचको स्थितिमा पुर्याउनका निम्ति राज्यले यसलाई प्राथमिकता राख्नुपर्छ, लगानी बढाउनुपर्छ र शिक्षामा, स्वास्थ्यमा गुणस्तरीयता मात्रै हुने स्थिति हामीले निर्माण गर्नुपर्छ। त्यस निम्ति यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दै यो मनमोहन सेन्टरको उत्तरोत्तर प्रगतिको शुभकामना मात्रै होइन, सहकार्य गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म यसै क्षेत्रको सांसद हो। म कुनै समस्या लिएर कुनै दबाब दिन यहाँ आउने छैन। यहाँको समस्या हल गर्नका निम्ति तपाईँहरूसँग सहकार्य गर्नेछु। त्यस निम्ति म आग्रह गर्न चाहन्छु, अलि विषयहरूसँग जोडिएर छलफल गर्ने कुरामा हामीलाई पनि सहभागी गराउनुहोस्। तपाईँले कुनै अप्ठ्यारो महसुस गर्न पर्दैन। यसको उन्नति, यसको समृद्धिले मात्रै हाम्रो उद्देश्य प्राप्ति हुन्छ। त्यसैले हाम्रो उद्देश्य प्राप्तिका निम्ति हामी सबैले सहकार्य गरौँ। यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै अवसर दिनुभयो, आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। यस सेन्टरको 15औं वार्षिकोत्सव समारोहमा माननीय मन्त्री लगायत पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। आजभन्दा ठिक 15 वर्ष पहिले 65 साल वैशाख 12 गते हालका सम्माननीय प्रधानमन्त्रीज्यूले तत्कालीन समयमा यस सेन्टरको समुद्घाटन गर्नुभएको थियो। त्यति बेला एउटा भवन, केही थान कुर्सी टेबल अनि त्रिवी शिक्षण अस्पतालबाट कारमा खटाइएका सीमित औँलामा गन्न सकिने जनशक्तिको साथ लिएर ओपिडी सेवाबाट पाइला चाल्न थालेको यस सेन्टरले निरन्तर प्रगतिका साथ यहाँसम्म आइपुग्दासम्म देशवासीको विश्वास र भरोसा आर्जन गर्दै आम नागरिकको स्वास्थ्य उपचार तथा स्वास्थ्य क्षेत्रको विशेषज्ञ शैक्षिक जनशक्ति उत्पादन मार्फत राष्ट्रिय स्तरमा योगदान गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु।
मनमोहन सेन्टर एउटा विशिष्टीकृत अस्पताल हो। मुटु, फोक्सो र रगतको नसाको उपचार अध्ययन, अध्यापन, अनुसन्धानमा केन्द्रित रहेको छ। अझ अघि बढेर भन्दा थोरासिक र भास्कुलर अनि इन्डोभास्कुलर विधामा त हामी देशकै एकमात्र अस्पताल रहेको स्मरण गराउन चाहन्छु। सेवा प्रवाहका क्षेत्रमा हामीले प्राप्त गरेका उपलब्धि र आँकडाहरू यहाँ सुनाउँदा लामो होला, संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आज हामी वर्षमा औसत 3000 क्याथ प्रोसिडर अनि त्यत्तिकै सङ्ख्यामा मुटु, फोक्सो र रक्तनलीका शल्य क्रिया सेवा प्रदान गरिरहेका छौँ। गत वर्ष अभिलेख हेर्दा करिब 1 लाख जना बिरामीले ओपिडी सेवा लिनुभएको छ र 5000 भन्दा बढी बिमारीले इनपेसेन्ट सेवा लिनुभएको देखिन्छ। यो फगत सङ्ख्या मात्र नभएर यस सेन्टरको स्थापना हुँदा यसको आवश्यकता र औचित्यमाथि उठेका प्रश्नहरूको दरिलो जवाफ पनि हो भन्ने हामीलाई लाग्दछ। यो सङ्ख्या हामी माथिको आशा भरोसाको पुष्ट्याइ पनि हो। यो सङ्ख्या जम्मा 105 बेडको अस्पतालका सम्पूर्ण शिक्षक, चिकित्सक, प्राविधिक, नर्सिङ लगायत सबै थरीका कर्मचारीहरूको अथक मेहनत र परिश्रमको घोतक पनि हो भन्ने ठानेका छौँ। साथै हाम्रा अग्रज नेतृत्वहरूको दूरदर्शी र लगनको परिणाम पनि हो भन्ने हामीलाई लाग्दछ। हामी सङ्ख्यामा सीमित छैनौँ, गुणस्तरीय सेवाप्रति पनि त्यत्तिकै कटिबद्ध छौँ। हाम्रो विधामा उत्कृष्ट अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले प्रदान गर्ने सबै खालको सेवाहरू सबै गुणस्तरमा उपलब्ध गराउन सक्षम पनि भएका छौँ। गुणस्तरीय उपचारको कुरा गर्दा दक्ष जनशक्ति जोडिएर आउँछ। अझ नर्सिङ सेवाको झनै ठुलो भूमिका रहेको पाइन्छ। यसमा एक बिरामी एक नर्स बराबरसम्मको अति सघन कक्षीहरूको जनशक्ति व्यवस्था गरेर होस् वा सबै बेडलाई मोनिटरिङ बेडको रूपमा विकास गरेर उपचारको गुणस्तरलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। क्याथ ल्याब आउने भरोसामा डिएम कार्डियोलोजीको पठन पाठन सुरु भएको यस सेन्टर आज दक्षिण एसिया क्षेत्रमा पनि औँलामा गन्न सकिने ठाउँमा मात्र उपलब्ध अत्याधुनिक हाइब्रिड थिएटर क्याथ ल्याब प्रोसिडर र अपरेसन एकैचोटि हुने हाइब्रिड क्याथ उपलब्ध गराएर एउटै ठाउँमा अपरेसन प्रोसिडर र क्याथ प्रोसिडर गर्न सक्षम भएका छौँ। बिना अपरेसन मुटुको भल प्रत्यारोपण गर्ने आधुनिक कदम उपचार सेवा पनि सक्षम भएका छौँ। यो सामर्थ्य हाम्रो मात्र एकल प्रयासबाट सम्भव थिएन। यसमा सँगै रहेका त्रिवी शिक्षण अस्पताल, बीपी कोइराला लाइन्स नेत्र अध्ययन केन्द्र लगायतका अस्पताल, महाराजगञ्ज चिकित्सा क्याम्पस, नर्सिङ क्याम्पस, चिकित्सा शास्त्र अध्ययन संस्थानको साथ सहयोग र सहकारीको ठुलो भूमिका छ। त्रिवी शिक्षण अस्पताल हाम्रो माउ संस्था नै हो। हरेक पाइलामा यसले सहयोग गरेको छ। यो सहयोग फगत भौतिक लेनदेनभन्दा धेरै माथि छ र यो कुरा यहाँ उपस्थित सबैका लागि मननयोग्य छ। हामी मुटु, फोक्सो तथा रक्तनलीको उपचारमा विशिष्टता राख्छौँ, तर बिरामी त्यति मात्र भएर लिएर आउँदैनन्। उदाहरणका लागि बच्चा जन्माउने आमा मुटुको अपरेसन सँगसँगै गर्नुपर्ने अवस्थामा आइपुग्नुहुन्छ। हाड जोड्ने र रक्तनलीको सँगसँगै अपरेसन गर्नुपर्ने बिरामीहरू आइपुग्छन्। मृगौलाको डायलाइसिस गरिराखेका र फिस्टुला निर्माण गर्नुपर्ने बिरामी आइपुग्छन्। यसमा हामी दुवै अस्पतालको विशेषज्ञता सेवा स्वतःस्फूर्त रूपमा प्रयोग हुन्छ। त्रिवी शिक्षण अस्पतालमा सुरेश वाग्ले क्यान्सर सेन्टरको विकासले यस्तै सहकार्यमा थप आयाम थप्नेछ भन्ने हामीले ठानेका छौँ। यस प्रकारको सहकार्यले बिरामीलाई आवश्यक र उपयुक्त गुणस्तरीय सेवा सुनिश्चित गर्दो रहेछ भन्ने अनुभूति भएको छ। यसै सहकार्यले हामीलाई अरूभन्दा भिन्दै उचाइ प्रदान गरेको छ र यसले यस सेन्टरको औचित्यलाई पुरा गरेको छ भन्ने हाम्रो ठम्याइ छ। यस प्रकारको सहकार्यमा आम मानिसको चासो र चिन्ता पनि जोडिएको छ। निरन्तर सहकार्यका लागि म यस विशेष अवसरमा सम्बन्धित सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो अर्को पाटो अझै गौरवपूर्ण रहेको छ। देशकै जिम्मेवारी बोकेको त्रिभुवन विश्वविद्यालयको छातामुनि हामी र नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट सहयोग पाउने हामी। यस सेन्टरले विश्वविद्यालयलाई गर्व गर्न लायक संस्थाको रूपमा उभिएर सहयोग गरेको छ भन्ने हामीले ठानेका छौँ। त्यसै गरेर स्वास्थ्य मन्त्रालयबाट पाएको स्वास्थ्यका सामाजिक कार्यक्रमहरूलाई
हामीले उपयोग गरेर स्वास्थ्य मन्त्रालयको एउटा उद्देश्य पुरा गर्न पनि हामीले अप्रत्यक्ष रूपले सहयोग गरेको छौँ भन्ने कुरो हाम्रो बुझाइ छ। त्यसै अनुरूप विश्वविद्यालय र स्वास्थ्य मन्त्रालयबाट हामीलाई विशेष महत्त्व दिएर आवश्यक परेका बेला विशेष सहजीकरण प्राप्त हुने गरेको हामीले अनुभूति गरेका छौँ। यस विशेष अवसरमा विश्वविद्यालयका पदाधिकारी, समस्त विश्वविद्यालय व्यवस्थापन समिति, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र सम्बन्धित सम्पूर्ण निकायहरूलाई यस सेन्टरको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो क्षमता र गुणस्तर प्रति भरोसाकै कारण केही महिना अघि मात्र हामीलाई सम्माननीय राष्ट्रपतिज्यूको उपचार गर्ने अवसर मिल्यो। यसअघि पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यू लगायत राष्ट्रिय जीवनमा उच्च ओहदा र ख्यातिप्राप्त व्यक्तिहरूको उपचार गर्ने अवसर यस सेन्टरले पाएकै हो। विदेशमा रहेका नेपालीहरू पनि यहाँ रोग पत्ता लागेपछि उपचारका लागि यहाँ आएको पाइयो। यी सबै कुरालाई समग्रमा हेर्दा यस सेन्टरको उपचारको दक्षता र गुणस्तरप्रतिको आशा भरोसा यस सेन्टरको बढ्दो दायित्वको पुष्टि गर्ने उदाहरण हो। यसले हामीलाई निरन्तर गुणस्तरीय सेवा कायम गर्दै अघि बढ्न प्रेरणा प्राप्त भएको छ। सेवाको कुरा गर्दा चाहे त्यो आधुनिकतम सिटी स्क्यानको सेवा होस् वा क्यान्सरग्रस्त फोक्सोका जटिल शल्यक्रिया हुन् वा मुटु फुटेर आएका बिरामीका जटिल रातभरि लाग्ने आकस्मिक शल्यक्रिया होस्, रगतका धमनी च्यातिएर आइपुगेका बिरामीका शल्यक्रिया हुन् अनि हृदयघात भएर आइपुगेका बिरामीको ज्यान बचाउने उपचार होस्, यी सबै सेवा उत्कृष्टताका साथ दक्षताका साथ प्रदान गरी जुन क्षमता हासिल भएको छ यसमा संलग्न धेरै व्यक्तिहरूको ठुलो मेहनत छ। त्योभन्दा धेरै अग्रजहरूको दुःख, कष्ट र ऊर्जा लगानी भएको छ। म यो विशेष अवसरमा योगदान गर्ने सबैमा आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अध्ययन अध्यापनको क्षेत्रमा हेर्दा यस सेन्टरमा डिएम कार्डियोलोजी तथा एमसिएच सिटिबिएसको अध्ययन तथा तालिम सकेका जनशक्ति आज देश विदेशमा विभिन्न भागमा छरिएर सेवा गर्दै गरेको देख्न सकिन्छ। अनुसन्धानको क्षेत्रमा कुरा गर्दा हालै हामीले राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र अनुसन्धान कार्यक्रम अन्तर्गत त्रिवीको अनुदानमा बालबालिकामा जन्मजात मुटु रोगको राष्ट्रव्यापी अवस्था पत्ता लगाउने अनुसन्धान सञ्चालन गरिरहेका छौँ। त्यसको साथसाथै पपुलेसन हेल्थ रिसर्च इन्स्टिच्युट क्यानाडाको सहकार्यमा डबल ब्लाइन्ड प्लेसिबो कन्ट्रोल ट्रायल जस्ता कोल्याबोरेटिभ मल्टिनेसनल रिसर्चहरूमा पनि सहकार्य गरिरहेका छौँ। हाम्रा शिक्षक तथा विद्यार्थीले वर्षेनी दर्जनौँ अनुसन्धानमूलक कृतिहरू प्रकाशन गरिरहेका छन्। जे जति हामी गरिरहेका छौँ त्यो सबै सहजै भएको पक्कै होइन। स्रोत साधनको व्यवस्थापन सदैव चुनौतीपूर्ण रहेको यस सेन्टरमा हाल 554 जना विभिन्न तह र क्षेत्रका कर्मचारीहरू कार्यरत। यस संस्थामा जम्मा 108 जना मात्र स्थायी दरबन्दी भएको र बाँकी 446 जनालाई आन्तरिक स्रोतबाट व्यवस्थापन गर्दै गरिने गरेको छ। गत वर्ष हामीले आन्तरिक स्रोतबाट रु 56 करोड आर्जन गरेका छौँ। त्यसको 2/3 हिस्सा करारका कर्मचारीको तलब भत्ता खर्च गर्न नै गरेछौँ, जसले गर्दा आवश्यक विकास निर्माण तथा उपकरण आदिमा स्रोत साधनको कमी भएको महसुस भएको छ। तर आगामी दिनमा यो कठिनाई सहजतामा परिवर्तन हुने आशा र अपेक्षा राखेका छौँ। वर्षभरिका गतिविधि र तथ्याङ्कहरू हाम्रो वार्षिक प्रतिवेदन स्मारिका मार्फत यहाँहरू समक्ष विस्तृतमा प्रस्तुत गरेका छौँ। यो सेन्टर आफैमा विश्वविद्यालयको एउटा राष्ट्रिय स्रोत अस्पतालको रूपमा विकसित हुँदै गर्दा सेवालाई विकेन्द्रीकृत गर्ने, ज्ञान र सिपलाई तीव्र प्रसार गर्ने कार्यलाई हामीले आफ्नो दायित्वको रूपमा लिएर विभिन्न मेडिकल कलेज, प्रतिष्ठान तथा अस्पतालहरूमा क्याथ ल्याब तथा शल्य क्रिया सेवा विस्तारका लागि यस सेन्टरका दक्ष चिकित्सक, प्राविधिक लगायत स्थलगत रूपमै पुगेर तालिम तथा अन्य प्राविधिक सहयोग मार्फत स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धिमा निरन्तर लागिरहेका छौँ। यसले देशका स्वास्थ्य क्षेत्रको विकासमा योगदान नै हुनेछ भन्ने लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा निकट भविष्यमा इलेक्ट्रोफिजियोलोजी ल्याबको सेवा सुरु गर्दैछौँ। यसको लागि 1 जना चिकित्सकलाई विशेषज्ञ तालिम पठाई जनशक्ति तयार गर्ने कार्य भइरहेको छ। बिरामीको बढ्दो चाप अनुसार जनशक्ति व्यवस्था गर्ने चुनौती त छँदैछ। त्यसका बावजुद सेवा लिन आएका बिरामीलाई नफर्काउने गरी सेवा प्रवाह व्यवस्थापन गरेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत 15 वर्ष मुनिका तथा 75 वर्ष माथिका मुटु रोगीको निःशुल्क उपचार कार्यक्रम, बाथ मुटुको निःशुल्क उपचार कार्यक्रम आदि कार्यक्रमबाट गत वर्ष मात्र लगभग 19 करोड निःशुल्क उपचार सेवा यस सेन्टरबाट हामीले प्रवाह गरेका छौँ।
त्यसका अतिरिक्त अस्पतालको निःशुल्क शय्याबाट करिब 1 करोड बराबरको उपचार सेवा प्रवाह गरिएको देखिन्छ। विपन्न नागरिक उपचार कार्यक्रमतर्फ लगभग 10 करोड को सेवा दिएको देखिन्छ। यसरी कुल जम्मा 28 करोड बराबरको निःशुल्क उपचार सेवा यस सेन्टरबाट गएको आर्थिक वर्षमा गरेको देखिएको छ। फेरि भन्छु, यो सङ्ख्या भन्दा पनि त्यो सङ्ख्या प्राप्त गर्न मनमोहन परिवारले गरेको मेहनतको सूचक हो भन्ने हामीले महसुस गरेका छौँ। स्वास्थ्य बिमा त छँदैछ। नेपाल सरकारले स्वास्थ्य बिमाको कार्यक्रम लागू गर्दा त्यो कार्यक्रम सञ्चालन गर्न सम्झौता गर्ने पहिलो अथवा दोस्रो अस्पतालमध्ये यस मनमोहन सेन्टर पनि रहेको थियो र आज पर्यन्त स्वास्थ्य बिमा कार्यक्रमको सेवा यस अस्पतालले निरन्तर प्रदान गरिरहेको छ। अन्य संस्थाहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। जयन्ती स्मृति प्रतिष्ठानले त 1 जना जनशक्ति नै खटाएर बिरामीको उपचारमा आर्थिक सहयोग र समन्वय गरिरहेको छ र सेभ द हार्टले पनि दूरदराजका बिरामीलाई यस सेन्टरमा ल्याएर उपचार गराई सेन्टरका चिकित्सकहरूको क्षमता वृद्धिको लागि तालिमका अवसरहरू समन्वय गरेको पाइएको छ। सहयोगी सङ्घ संस्थाहरूलाई पनि यस अवस्थामा आभार व्यक्त गर्न चाहन्छु। निरन्तर रूपमा भौतिक विकास तथा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुर्याएको साथ र सहयोगका लागि मन्त्रालयप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। गत साल मात्र हामीले बागमती प्रदेश सरकारको मुख्यमन्त्री उपचार कोष कार्यक्रममा सेवा प्रदायकको रूपमा आबद्ध भएका छौँ र त्यसै गरी सामाजिक सुरक्षा कोषको सेवा प्रदायकको रूपमा पनि आबद्ध भएका छौँ र यी दुवै सेवा हामीले यसै वर्ष सुरु गरेका हौँ। र अन्तमा यो सेन्टरले आफ्नो मूल उद्देश्य उपचार सेवा अध्ययन अध्यापन अनुसन्धानमा निरन्तर परिष्कृत हुने मूल मन्त्र छाड्ने छैन। यहाँहरूको निरन्तर सुझाव तथा सहयोगको लागि हामी सबै सदैव अपेक्षा गर्दछौँ। हामीहरूलाई यहाँसम्मको यात्रामा माया गर्ने सहयोग गर्ने त्योभन्दा पनि बढी विश्वास र भरोसा गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रेरणादायी उपस्थितिका लागि माननीय शिक्षा मन्त्रीज्यूलाई